हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु भएका हजुरहरु सबैजनालाई नमस्ते र हाम्रो युट्युब च्यानल ट्रेनिङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल। नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनहरुका भ्याकेन्सीहरुको जानकारी गराउने क्रममा आज पनि नेपालमा काम गर्ने एउटा नेशनल लेभलको अर्गनाइजेसन इन्डस्ट्रीको भ्याकेन्सी छ जसमा धेरै पोजिसनमा र धेरै सङ्ख्यामा चाहिँ कर्मचारी मागिएको छ। हामी त्यसको बारेमा डिटेलमा छलफल र चर्चा गर्छौँ। यदि भ्याकेन्सीहरूको बारेमा हजुरहरूले विस्तृत रूपमा जानकारी लिन चाहनुहुन्छ भने कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति विनम्र अनुरोध गरेँ। पहिलोचोटि हाम्रो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूसँग विनम्र अनुरोध छ। हजुरहरू सबैजनाको निकै महत्त्वपूर्ण तर हरेक एकजनाको एउटा मात्रै लाइक सब्सक्राइब र सेयरले पनि काम गर्नका निम्ति थप हौसला र ऊर्जा प्रदान गरिरहेको छ र गर्नेछ पनि। तसर्थ हाम्रो युट्युब च्यानल अन्तर्गतका प्रस्तुतिहरू हजुरहरूलाई राम्रो लाग्यो भने कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनका निम्ति विनम्र अनुरोध गरेँ। र पर्सनल्ली जोडिनका निम्ति हाम्रो फेसबुक पेज ट्रेनिङ पोइन्ट 100 लाइक र फलो गर्न विनम्र अनुरोध गरेँ। हाम्रो फेसबुक पेजको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिएको छ है। त धेरैजना सर म्याडमहरूको एउटा कमेन्ट छ, खालि एनजिओ आइएनजिओको मात्रै भ्याकेन्सी आउँछ, स्कुल कलेजहरूका अन्य सेल्स रिलेटेड भ्याकेन्सीहरू लगायत अरू थुप्रै सेक्टरका अन्य सेक्टरहरूका पनि भ्याकेन्सीको चाहिँ जानकारी गराउनु पर्यो भन्नुभएको थियो र हजुरहरूको त्यही कमेन्टलाई, त्यही हजुरहरूको सुझावहरूलाई चाहिँ मध्यनजर गर्दै आज चाहिँ नेपालमा काम गर्ने एउटा यो इन्डस्ट्रीसँग सम्बन्धित, यो ट्रेडिङ इन्डस्ट्रीसँग सम्बन्धित चाहिँ अर्गनाइजेसनको भ्याकेन्सी छ। हामी त्यसको बारेमा डिटेलमा आज छलफल गर्छौँ। र यो भ्याकेन्सी चाहिँ अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ मनकामना ग्रुप अफ कम्पनी रहेको छ र यसले चाहिँ नेपालमा यो म्यानुफ्याक्चरिङसँग सम्बन्धित विभिन्न किसिमका कामहरू अथवा चाहिँ त्यो रिलेटेड प्रोडक्टहरू चाहिँ उत्पादन गर्ने गर्दछ र यसलाई चाहिँ अहिले धेरै सङ्ख्यामा कर्मचारीहरू चाहिँ चाहिएको छ। हामी त्यसको बारेमा चाहिँ आज के कुन कुन पोजिसनमा कति कति सङ्ख्यामा चाहिँ कर्मचारी चाहिएको छ हामी त्यसको बारेमा छलफल गर्छौँ र यसले चाहिँ यसको हेड अफिस वसुन्धरा काठमाडौँमा रहेको छ भने अन्य नेपालका भरतपुर चितवनमा चाहिँ अन्य यसका ब्रान्चहरू चाहिँ रहेका छन्। पहिले भनेको नेसनल सेल्स म्यानेजर चाहिएको छ र यो चाहिँ एकजना चाहिएको छ, यो चाहिँ काठमाडौँ र चितवनको लागि रहेको छ। यसमा अप्लाई गर्नका निम्ति एमबिए गरेको हुनुपर्नेछ भन्ने कुरा छ र यो फिल्डमा चाहिँ काम 5 वर्ष काम गरेको, खास गरी हार्डवेयर प्लास्टिक पाइप म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरूमा चाहिँ 5 वर्ष काम गरेको हुनुपर्छ भन्ने छ। अर्को पोजिसन एरिया सेल्स म्यानेजर चाहिएको छ 2, यो चाहिँ काठमाडौँको लागि जस्मिन पेन्ट्स प्रोडक्टको लागि चाहिँ यो चाहिएको छ र यो सेल्स अफिसरमा अथवा सेल्स सेक्टरमा चाहिँ कम्तीमा 3 वर्ष जति चाहिँ काम गरेको हुनुपर्छ र यो पेन्ट्सको बारेमा चाहिँ नलेज भएको हुनुपर्छ भन्ने कुरा छ। अर्को भनेको सेल्स कोअर्डिनेटर चाहिएको छ 1, यो चाहिँ काठमाडौँ र चितवनको लागि रहेको छ। यसमा चाहिँ ग्रेजुएट इन म्यानेजमेन्ट अप्लाई गर्ने निम्ति ग्रेजुएट गरेको हुनुपर्छ म्यानेजमेन्टमा र कम्तीमा चाहिँ 1-2 वर्ष यो फिल्डमा चाहिँ काम गरेको हुनुपर्छ भन्ने कुरा चाहिँ रहेको छ। अर्को पोजिसन सेल्स अफिसर चाहिएको छ, यो चाहिँ काठमाडौँको लागि भनेको छ र यसमा अप्लाई गर्नका निम्ति चाहिँ क्वालिफिकेसन भनेको हाई स्कुल प्रोफेसनली ग्रेजुएट भनेको छ। यो चाहिँ जस्मिन पेन्ट्सको लागि चाहिएको छ, यो सङ्ख्या चाहिँ फ्यू भनेको छ। फ्यू भनेको मैले फेरि धेरै भने हाम्रो साथीहरूले चाहिँ फ्यू भनेको केही हो भन्नुहुन्छ र हजुरहरूको विचारसँग सहमत हुँदै केही, तर ठ्याक्कै 1, 2, 3, 4, 5 भनेको भए चाहिँ यहाँ चाहिएको भए नम्बर नै खुल्ने थियो होइन। 5 भन्दा बढी नै चाहिएको भएको भएर यो चाहिँ फ्यू भनिएको, केही सङ्ख्यामा तर पक्कै भनेको पक्कै पनि धेरै नै हो भनेर चाहिँ हामीले बुझ्नु पर्ला। अर्को भनेको ब्रान्च अफिसर चाहिएको छ, यो पनि जस्मिन पेन्सको लागि काठमाडौँको लागि चाहिएको छ, यो पनि फ्यू भनेको छ। हाई स्कुल र प्रफर्मली ग्रेजुएटलाई चाहिँ पर्फर्म गरिन्छ भनेको छ। त्यसपछि फाइनेन्स एन्ड अकाउन्ट म्यानेजर चाहिएको छ, यो चाहिँ 1, यो भरतपुर चितवनको लागि चाहिएको छ र चाहिँ सिए एसिसिए गरेको हुनुपर्छ भन्ने कुरा छ र फिल्डमा चाहिँ काम गरेको नलेज पनि हुनुपर्छ भन्ने कुरा छ। अर्को भनेको अकाउन्ट अफिसर चाहिएको छ, यो काठमाडौँको लागि जस्मिन पेन्सको लागि 1 चाहिएको छ
र यसमा चाहिँ म्यानेजमेन्टमा चाहिँ म्यानेजमेन्ट फाइनेन्स अकाउन्टमा चाहिँ ग्रेजुएट गरेको हुनुपर्छ अनि यो फाइनेन्सियल सेक्टरसँग सम्बन्धित विभिन्न किसिमका लेटेस्ट भर्सनहरू ट्यालीहरू माइक्रोसफ्ट एक्सलको बारेमा चाहिँ नलेज भएको हुनुपर्छ भन्ने कुरा छ। बिलिङ असिस्टेन्ट स्टोर असिस्टेन्ट चाहिएको छ यो एकजना जोरपाटी काठमाडौँको लागि जस्मिन पेन्ट्स अन्तर्गत चाहिँ यो भ्याकेन्सी हो र हाई स्कुल अकाउन्टिङ गरेको हुनुपर्छ। हाई स्कुल भनेको छ हाई स्कुल भनेको कम्तीमा कक्षा 12 चाहिँ पास गरेको हुनुपर्छ र यसमा चाहिँ नेपालको भ्याट पोलिसीको बारेमा नलेज भएको ट्याली माइक्रोसफ्ट एक्सलको बारेमा चाहिँ नलेज भएको हुनुपर्छ भन्ने कुरा छ। अर्को भनेको म्यानेजमेन्ट ट्रेनी एचआर फाइनेन्स चाहिएको छ एकजना काठमाडौँ र चितवनको लागि ग्रुप कम्पनीको लागि भनेको छ। एमबिए इन फाइनेन्स अथवा एचआरमा चाहिँ एमबिए गरेको हुनुपर्छ मास्टर्स गरेको हुनुपर्छ भन्ने कुरा छ। त्यसपछि फन्डेक्स अफिसर फिमेल है यो चाहिँ ओन्ली फिमेल भनेको छ फिमेल चाहिएको छ एकजना यो चाहिँ वसुन्धरा काठमाडौँ कर्पोरेट अफिसको लागि चाहिएको छ र यसमा चाहिँ क्वालिफिकेसन भनेको अन्डर ग्रेजुएट इन एनी डिसिप्लिन कुनै पनि सब्जेक्टमा चाहिँ अन्डर ग्रेजुएट गरेको भए पनि हुन्छ र 2 वर्ष फिल्डमा काम गरेको हुनुपर्छ नेपाली टाइपिङ कम्प्युटर कोड एक्सेल पावर पोइन्टको बारेमा नलेज भएको हुनुपर्छ भन्ने कुरा चाहिँ रहेको छ। अब यसमा अप्लाई गर्ने डेडलाइन कति भनेर ठ्याक्कै भनेको छैन यो भ्याकेन्सी आज मात्रै प्रकाशित भएको हो तसर्थ हजुरहरूले यसमा चाहिँ यो डिटेल यसको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा हुन्छ हजुरहरूले अध्ययन गरेर यसमा चाहिँ आफ्नो स्किल क्वालिफिकेसन अनुसार अप्लाई गर्न सक्नुहुन्छ र यसमा चाहिँ छिटो नै अप्लाई गर्नुहोला भनेर मैले रिक्वेस्ट गरेँ। कम्तीमा 1 हप्ताको मात्रै डेडलाइन हुन्छ यस्ता कम्पनीहरूको र यसमा हामीले अरू केही पठाउनु पर्दैन ओन्ली सिभी सेन्ड योर अपडेट रिज्युम भनेको छ हामीले रिज्युम भनेको सिभी मात्रै पठाए हुन्छ। सिभी चाहिँ पठाउने ठेगाना रहेको छ इमेल ठेगाना hr@mankeamaneGROUP.com hr@mankamanagroup.com चाहिँ हामीले हाम्रो सिभी चाहिँ पठाउनु चाहिँ पर्नेछ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई पक्कै पनि महत्त्वपूर्ण रह्यो होला भन्ने मेरो व्यक्तिगत अपेक्षा र बुझाइ छ। हजुरहरूलाई कस्तो लाग्दैछ कृपया हजुरहरूको अमूल्य सल्लाह र सुझावहरूको चाहिँ अपेक्षा गरेँ। पर्सनल्ली जोडिनका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 लाइक र फलो गर्न विनम्र अनुरोध गरेँ। पहिलोचोटि हजुर हाम्रो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति बजाउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति विनम्र अनुरोध गर्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूले आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा अर्को जानकारीसहित हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद। नमस्ते।